न्याय में विलम्बले न्यायलाई पराजित गर्ने भएकोले न्यायपालिकाको प्रमुख चुनौतीको रूपमा यही विषय रहेको छ भन्ने कुरा मैले मनन गरेको छु र यो समयमा छिटो छरितो न्याय सम्पादन गर्ने कुराले प्रमुखताका साथ राखेर मैले आफ्नो कार्य सम्पादन गर्नेछु भन्ने प्रतिबद्धता माननीय सभापतिजी तथा माननीय सदस्यज्यूहरू समक्ष जाहेर गर्न चाहन्छु। नेपालको न्यायपालिकाले 2061 सालदेखि जुन योजनाबद्ध रूपमा चाहिँ मुद्दाको व्यवस्थापन गरेर न्याय सम्पादनको कार्य न्यायिक सुशासन कायम गर्ने कार्यमा निरन्तर प्रयास गरिआएको छ र शासन प्रणालीमा परिवर्तन भएको सन्दर्भमा अहिले हामी कहाँ व्यवस्था परिवर्तन भयो, कानुनहरू परिवर्तन भए, छिटो छिटो परिवर्तनहरू भए, यसले गर्दाखेरि सापेक्षित व्यवस्थापन र आवश्यक कानुनको निर्माण समेतको कारणले न्यायपालिकामा के थप जिम्मेवारी र चुनौतीहरू सामना गर्नुपर्ने अवस्था रहेको छ भन्ने कुरा यहाँहरू सबैलाई विदित्दै रहेको कुरा हो। यसलाई म यहाँ स्मरण मात्र गर्ने प्रयास गरेको छु। न्याय सम्पादनको कार्यमा न्यायपालिकाको मात्र भूमिका हुने नभइकन सरकारको विधि निर्माताको समेत भूमिका रहन्छ, तर कार्य सम्पादन चाहिँ न्यायपालिकाबाट हुने भएकोले जवाफदेहिता न्यायपालिकामा रहन्छ। सर्वसाधारण जनताले न्याय प्राप्त गरेको महसुस गर्न सकेनन् भने हामीले कानुन समय सापेक्ष भएन अथवा सरकारको हामीलाई सहयोग भएन भनेर सुख नपाउने रहेछौँ। त्यसको जिम्मेवारी र जवाफदेहिता न्यायपालिकाले लिनुपर्ने रहेछ। त्यस कारणले जति पनि आम जनताहरूको असन्तुष्टिका कुराहरू छन् त्यो चाहिँ न्यायपालिकाप्रति पोखिने अवस्था हुँदो रहेछ। न्यायपालिकालाई आवश्यक पर्ने जनशक्ति, बजेट, भौतिक पूर्वाधारको अभाव हुँदा चुस्त दुरुस्त रूपमा मुद्दाको व्यवस्थापन, मानव संसाधनको दक्षता अभिवृद्धि, सूचना प्रविधिको अधिकतम प्रयोग, पीडित मैत्री भौतिक व्यवस्थापन समेतका अति आवश्यक व्यवस्थापनमा कठिनाई भएको महसुस गरिएको छ, जसको कारण छिटो छरितो न्याय दिने र न्यायको प्रत्याभूति दिने कार्यमा पनि प्रभाव परेको महसुस भएको छ।